वी हेभ बिन डुइङ अल द स्टार्टअप्स एन्ड द फाउन्डिङ पार्ट होइन, जुन चाहिँ हामीले चाहिँ अब सुरुमा एउटा आँट्न, जुन एउटा पार्टिकुलर एज छ यो 20देखि 30sमा एउटा आँट्न नै एउटा ठुलो कुरा हो। तपाईँले चाहिँ यो आफ्नो जब छोडेर गर्नु भइरहेको छ होइन। सो फर्स्टै तपाईँले चाहिँ यो सब पार्टमा स्ट्रिममा चाहिँ होइन कसरी तपाईँको इन्ट्रेस्ट आयो र कहाँबाट यहाँ आइपुग्नु भयो त्यो बारे थोरै भन्नुहोस् न। एक्सन धेरैले सोध्ने मलाई क्वेसन यही नै हो होइन। अचेल त झन् 95 भन्दा नि फरेनतिर जाने बढी ट्रेन्ड वा ब्याचलर सक्ने बित्तिकै फेरि पढ्ने मास्टर पढिराख्ने खालको ट्रेन्डहरू, यस्तो ट्रेन्ड चाहिँ युजली देखिन्छ नेपाली सोसाइटीमा। तर त्यो स्टेरियोटिपिकल कुराहरू छोडेर गर्ने चाहिँ एकदमै थोरै देखियो। सो त्यो चाहिँ अब मेनली मैले देखेको प्रब्लम भनेको वा किन भनेको चाहिँ त्यो आफ्नो प्यासनको बारेमा खासै ध्यान नदिने, प्लस कलेजले जे भने त्यो फलो गर्ने जुन त्यो चलन छ नि जेनरल पिपलले, त्यही चलन बिगारे हो। म चाहिँ त्योभन्दा अलिकति फरक तरिकाले सोच्थेँ। सो इट्स नट जस्ट अबाउट मनी एन्ड फेमको कुरा कि तपाईँहरूलाई आफैलाई थाहा छ कि साँच्चीकै पैसाको मात्रै बाज्ने हो भने इफ यु सक्सेस बिजनेसमा जति फाइनेन्सियल अर्निङ हजुरले कतै पनि पाउनुहुन्न, वेदर यु आर इन फरेन वेदर यु आर इन नेपाल, त्यो कुरा पनि हामी नेग्लेक्ट गर्छौँ कि बिकज कलेजले हामीले यस्तो कुराहरू नै सिकाएको हुँदैन। सो म चाहिँ अलिकति पहिले कलेज टाइमदेखि नै म चाहिँ यो स्टार्टअप अन्टरप्रेन्योरसिपमा आउनुको मेन कज भनेको चाहिँ केही प्रोजेक्ट्स, इनोभेसन, प्रब्लम सल्भिङ कुराहरूमा इन्ट्रेस्ट भएको कारणले, नट बिकज अफ द्याट मनी एन्ड अल दोज थिङ द्याट कम आउट सेकेन्ड। सो मलाई चाहिँ पहिला कहिलेदेखि इनोभेटिभ प्रोजेक्ट्सहरू गर्न मन लाग्ने, रियल प्रब्लम सल्भिङ कुराहरू गर्न मन लाग्ने, त्यस्तो खालको आइडियाजहरू एउटा बानी भएको कारणले कलेजमा त्यस्तै कुराहरू ट्राई गरिराख्ने, मेबी इन लोकल क्लब्स, इभेन्ट्स, ह्याकाथन्स, सबै कुराहरूमा चाहिँ यस्तो बानी हुँदा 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 हुँदै चाहिँ मैले सोचेँ कि यो त मैले गर्न सक्छु लाइफ लङै भन्ने तरिकाले। सो फ्रेङ्कली भन्नुपर्दा उसले भने जस्तै आइएम जस्ट 1.5 year back to my college and I've already been into 2 startups and I'm also भनौँ न सपोर्टिङ मोर अर्गनाइजेसन। सो हाम्रो दुईटै अर्गनाइजेसन ClampHook र हाइपर्स चाहिँ अलरेडी सस्टेन गरेर गइसकेको छ। इट्स गुड इनफ द्याट आई रियली फिल लाइक हाम्रो दुईटा अर्गनाइजेसनबाट चाहिँ वी क्यान रियली वर्क फुल टाइम फर लङ पिरियड अफ टाइम फ्रम नाउ है। अब चाहिँ वी अलरेडी हेभ इम्प्लोइड मोर देन 10-15 people in each of the organization full time, and we also have many part-time employees and freelancers and interns with us. So I'm proud to have that also कि मैले चाहिँ आफै पनि अरूलाई काम दिन सक्छु 9 to 5 दिन भन्यो, त्यो कुराले पनि मलाई प्राउड फिल हुन्छ। सो आई एम मोर मोटिभेटेड। सो आई थिङ्क आई विल कन्टिन्यू दिस जर्नी। सो सर्टमा भन्नुपर्दा चाहिँ कलेजमा कामहरू पर्दाखेरि जे प्रब्लम सल्भिङ इनोभेटिभ प्रोजेक्ट्सहरूको त्यसलाई नै लाइफ लङ गर्छु भन्ने हामीले चाहिँ मैले बिजनेसतिर हात हालेको हो। आई गेस द्याट द मेन पोइन्ट हामी हुनुपर्छ। तपाईँ भनिहाल्नुभयो अब जस्ट लाइक होइन हामी इन्टरनेटमा एज अ मिमै देखे पनि होइन है, अब इन्जिनियरहरू चाहिँ दे जस्ट डोन्ट बिकम इन्जिनियर होइन, जुन भने तपाईँले त्यही कुरा नै सम अप जस्तो भयो होइन तपाईँको एन्सरमा। हजुर तपाईँले त्यो इनिसियल स्टेजमा आफ्नो एन्सरमा जुन भन्नुभएको थियो नेपालमा चाहिँ के रहेछ भने ट्रेन्ड भनेको चाहिँ आफ्टर +2 अर आफ्टर ब्याचलर्स होइन अब्रोडको एकदमै त्यो ट्रेन्ड अहिले एकदमै हाईमा छ होइन। तपाईँले भनिहाल्नुभयो त्यो हुँदा हुँदै पनि नेपालमा अब तपाईँको डेफिनेटली कुनै स्टार्टअप गर्न कुनै बिजनेस गर्न आइरहेको छ भने अफकोर्स वी निड आवर युजर भनौँ अथवा वी निड आवर प्रडक्ट सेल गर्न वी निड आवर कस्टमर। त्यो हुँदा हुँदै अहिलेको करेन्ट टाइममा चाहिँ तपाईँको आफूले देखेको अनुसार तपाईँको करेन्ट सिनारियोमा चाहिँ नेपालमा चाहिँ जुन चाहिँ ट्रेन्डको साथसाथै चाहिँ यो स्टार्टअपको लागि चाहिँ एउटा करेन्ट सिनारियो अथवा करेन्ट प्रस्पेक्ट चाहिँ कस्तो छ त? सो यस्तो प्रस्पेक्ट मार्केट अनि सबै कुराहरू चाहिँ कसैले दिँदैन कुनै पनि भन्यो भन्न त भन्छ नि युएसमा यस्तो मार्केट चाहिँ इन्डियामा छ भनेर। त्यो कन्ट्रिजहरूमा स्टार्टअप बिजनेसको चलन त छ तर त्यहाँ यति धेरै कम्पिटिसन छ, लाइक यु क्यान जस्ट इमेजिन के यु क्यान लाइक जस्ट इभन थिङ्क नेपालको लेभलमा हामी चाहिँ खालि त्यो युएस अमेरिका मात्र सकिन्छ, इन्डिया मात्र सकिया छन्, हामी सानो देश गरिब देश हामी सकिनु फेरि हाम्रो सानो गरिब भयो मार्केट सानो होला जे होला तर कम्पिटिसनमा त्यो अनुसार लो छन् उनीहरूको कम्पेरिजनमा हुँदैन हो नि भन्ने त हुँदैन। बट द मेन थिङ इज वी हेभ लट अफ लेस कम्पिटिसन। सो त्यो एडभान्टेज युज गरेर चाहिँ हामीले अगाडि बढ्ने जस्तो लाग्छ मलाई नेपालमा। अर्को चाहिँ दोस्रो चाहिँ मैले भने जस्तै यो यदि हजुरलाई इन्ट्रेस्ट भइदिएको पनि कति मान्छेले चाहिँ यो छोड्छन् कि बिकज यही कुराले भने जस्तै जेनरल ट्रेन्डमा परिएन, सोसाइटीको सपोर्ट भएन, एजुकेसन सिस्टमले सिकाएन,